नमस्कार, स्वतन्त्र नेपाल राष्ट्रिय अभियानतर्फ यहाँ सबैलाई हार्दिक अभिवादन। आज यस भिडियोमा यस अभियानको खण्ड ख विकास र रोजगारी सुनिश्चितताको अवधारणा अन्तर्गत बुदा नम्बर 7 यस प्रकार छ। अर्ग्यानिक राष्ट्र अन्तर्गत अर्ग्यानिक उद्योग सञ्चालन गर्न पहाड, हिमाल, तराईमा रहेका राष्ट्रिय प्राकृतिक स्रोत, संरचना, जडीबुटी र खानीहरूको पहिचान, उत्खनन, विकास र सो सम्बन्धित उद्योगहरू सञ्चालन गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई सरल र सुरक्षित लगानीमय वातावरण तयार गर्ने। हामीले यो बुदा नम्बर 7 को अगाडि जुन 6 मा यस अभियानको मर्म नेपाल राष्ट्रलाई अर्ग्यानिक राष्ट्र बनाउने भनेर छलफल गऱ्यौँ र 7 नम्बरमा अब अर्ग्यानिक राष्ट्र मात्र बनाएर भएन। त्यसैले अर्ग्यानिक राष्ट्र बनाइसकेपछि यो देशमा अर्ग्यानिक प्रोडक्ट्सहरू उत्पादन गर्नको लागि हामीले हाम्रो देशको प्राकृतिक स्रोत साधनहरू के छ, कुन कुन ठाउँमा कस्ता कस्ता खानीहरू छन्, प्राकृतिक जडीबुटीहरू कुन वातावरण कस्तो कुराको उत्पादन हुनसक्छ, यी कुराहरूलाई पहिचान गरेर ती कुराहरू संरक्षण गरेर देशमा उत्पादनको लागि विदेशी स्वदेशी लगानीको लागि आह्वान गर्ने र ती उत्पादनहरूलाई फिनिश प्रोडक्ट्सको लागि औद्योगिक क्षेत्रहरू, अर्ग्यानिक औद्योगिक क्षेत्रहरू खडा गर्ने, ठुल्ठुला फ्याक्ट्रीहरू बनाउनु पर्यो, प्रोडक्सनको लागि उद्योगहरू खोल्नु पर्यो, अर्ग्यानिक प्रोडक्ट्सहरूको उत्पादनको लागि र त्यसको लागि आर्थिक स्रोत जुटाउनु पर्यो। हाम्रो नेपालमा पनि अहिले ठुला व्यापारीहरू छन्, लगानी गर्ने सम्पत्ति भएका मान्छे पनि थुप्रै छन्, तर कहाँ लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्ने, न वातावरण छ, न लगानीको सुरक्षा छ। त्यही भएर समस्यामा हुनुहुन्छ। उहाँहरूलाई पनि लगानीको लागि आह्वान गर्ने र विदेशी लगानीकर्ताहरूलाई पनि आह्वान गर्ने र त्यसको लागि नेपालमा लगानीमय वातावरण बनाउनु पर्यो। जस्तै शान्त बनाउनु पर्यो, राजनैतिक स्थिरता ल्याउनु पर्यो। यी सबै कुराहरू यो अभियानले त्यसको लागि बाटो देखाएको छ। त्यसरी देशमा एउटा लगानीमय वातावरण बनाएर, अर्ग्यानिक राष्ट्र बनाएर, अर्ग्यानिक उत्पादन बढाउने र अर्ग्यानिक प्रोडक्ट्सहरूको नेपालको लागि र अन्तर्राष्ट्रिय मार्केटको लागि एक्सपोर्ट गर्नको लागि अर्ग्यानिक प्रोडक्ट्सहरूको फ्याक्ट्रीहरू, उद्योगहरू खोल्ने, स्वदेशी विदेशी लगानीमा विदेशीहरूलाई आह्वान गर्ने र देशको आर्थिक क्रान्ति यसरी अगाडि बढ्दै जान्छ। यस बुदाको मर्म यही हो। यहाँलाई कस्तो लाग्छ? ठिक लागे यस भिडियोलाई, यस अभियानलाई साथ सहयोग गर्नुहोला, केही कुरा सुझाव भए दिनुहोला। यहाँ सबैको जय होस्। नमस्कार।